नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हामी समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। यति बेला मुलुकमा राजनीतिक कलहको बहसले बढी ठाउँ पाउने गरेको छ। कारण राजनीतिक दलहरू नागरिकका दैनिकी भन्दा अलि टाढा हुन खोज्दैछन् र नागरिकका पीडा र दुःखलाई बुझ्न चाहँदैनन्। मुलुकमा राजनीतिक व्यथिति र राजनीतिक कलह व्याप्त छ। यसकारण हामी समाजका अन्य क्षेत्रमा त्यति ध्यान दिँदैनौँ। स्वास्थ्य क्षेत्र पनि मुलुकको राजनीतिक कलहको चपेटामा परेको छ। यदा कता स्वास्थ्य मन्त्री अथवा यस्तै सरोकार राख्ने निकायले स्वास्थ्यलाई सर्वसुलभ बनाउने घोषणा गरे पनि ती घोषणामै सीमित छन्। स्वास्थ्य जस्तो महत्त्वपूर्ण क्षेत्र किन यसरी व्यथितिको चपेटामा परेको होला त? मुलुकभर अहिले निजी अस्पतालहरू मौलाएका छन्। फेरि सरकारले स्वास्थ्यलाई मौलिक हकका रूपमा संविधानमा व्याख्या गरेको छ। सरकारले अथवा राज्यले स्वास्थ्यलाई मौलिक हक भनेको जस्तो के नागरिकले स्वास्थ्य उपचारको हकलाई सजिलै पहुँचमा राख्न सकेका छन् त? आज हामी यो विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि हामीले डाक्टर अनिल कुमार झालाई आमन्त्रण गरेका छौँ। डाक्टर अनिल कुमार झा चर्मरोग तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। डाक्टर साहब, अब लामो समय तपाईँ निजी अस्पतालहरूमा काम गरिरहनु भएको छ, अहिले पनि गर्दै हुनुहुन्छ। नेपालको स्वास्थ्य अवस्था, स्वास्थ्य स्थिति विशेष गरी सर्वसाधारणका सन्दर्भमा कस्तो छ? तपाईँले कस्तो अनुभव गर्नुभएको छ? हजुर, यस्तो छ, मैले प्राइभेट अस्पतालहरूमा पनि लामो समयदेखि काम गरेँ र त्योभन्दा अगाडि 15 वर्ष म शिक्षण अस्पताल महाराजगञ्ज सरकारी अस्पतालमा नि काम गरेको छु। त्यसैले मलाई दुवै क्षेत्रको अलिअलि अनुभव छ। त्यस्तो त्यो हेर्दाखेरि के पाइयो भनेदेखि नेपालमा स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि यसलाई चाहिँ 3 भागमा बाँड्न सकिन्छ। एउटा चाहिँ के भनेदेखि सरकारी, पूर्ण सरकारी भनौँ है, एउटा चाहिँ अर्ध सरकारी र एउटा गैर सरकारी भनौँ है। त्यो तिनैतिर चाहिँ हेर्दाखेरि मैले तिनैतिरको अनुभव गर्न पाएँ र मैले के पाएँ भनेदेखि धेरै फरक चाहिँ रहेनछ है। मैले पहिला सरकारीमा काम गर्दा के सोचेँ भनेदेखि यहाँ चाहिँ सरकारको विभिन्न तहबाट आउँदै आएको हुनाले यहाँ चाहिँ धेरै कुरा बुझिँदैन रहेछ, धेरै अरू जिम्मेदारी हुन्छन्, ठुल्ठुला चाहिँ अर्गनाइजेसन भएको हुनाले। अनि प्राइभेटमा जाउँ भनेर प्राइभेटमा गएँ। प्राइभेटमा जाँदाखेरि म आफै पनि एक लगानीकर्ता भए तापनि त्यहाँ पनि मैले के पाएँ भने त्यहाँ बुझाउन गर्न सकिने कुराहरू चाहिँ गाह्रै रहेछ। त्यहाँ पनि अवस्था त्यस्तो रहेछ। हजुर, सर्वसाधारण नागरिकलाई सजिलो हुने गरी स्वास्थ्य सेवा दिन सरकारी संयन्त्रमा पनि बुझाउन गाह्रो, निजी अस्पतालका व्यवसायीहरूलाई पनि बुझाउन गाह्रो त्यो स्थिति छ। हजुर, अनि त्यसपछि तेस्रो के आयो भनेदेखि क्लिनिक्सहरू भयो होइन। अब तेस्रो चाहिँ पूर्ण प्राइभेट भनेको चाहिँ एउटा क्लिनिक टाइपको भयो, जहाँ डक्टरहरू बस्छन्, बिरामी हेर्छ जान्छ। त्यसमा संस्थाको कुरा भन्दा पनि एउटा क्लिनिकको कुरा हुन्छ। त्यहाँ पनि विभिन्न कठिनाइहरू चाहिँ पाइयो। अब त्यसलाई म अलिकता त्यसमा जाउँ भने कसरी भन्दाखेरि के हुँदो रहेछ भनेदेखि अब सरकारी उसमा चाहिँ संयन्त्रमा जसरी अरू कुराहरू प्रभावित छन्, राजनीतिका यहाँले भन्नुभयो भर्खर राजनीतिक कारणले या अरू कारणले देशको अवस्थाले गर्दा त्यस्तै अरू क्षेत्रमा जस्तो त्यसमा प्रभाव भनौँ या राम्रो प्रभाव या कुप्रभाव, जे प्रभाव होला त्यो प्रभाव पर्या हुनाले चाहिँ फस्टाउन नसक्ने देखियो सरकारीमा। प्राइभेटमा के देखियो भने यहाँ के हुँदो रहेछ, जति प्राइभेट संस्था स्वास्थ्य सम्बन्धी छन् त्यसमा पनि 2 खालका छन्। एउटा चाहिँ अस्पताल मात्रै बिरामीलाई सेवा दिने, अर्को शिक्षण संस्थानहरू जस्तै मेडिकल कलेजेसहरू र अस्पताल समेत दुईटै भएका। त्यसमा के देखियो भने लगानीकर्ताले लगानी लगाइसकेपछि यहाँ धेरै जसोको म क्षमा साथ भन्न चाहन्छु, किनभनेदेखि सबै हाम्रै कलिग्स हुन्,
र उहाँहरू रेस्पेक्टेड हुनुहुन्छ र त्यो हेर्दाखेरि के पाएँ भनेदेखि उहाँहरूको मैले धेरै जसो बढीमा के पाएँ भनेदेखि के मनमा हुँदो रहेछ भने एकचोटि संस्था खोलेपछि पहिला आफ्नो भाग मैले जति लगानी गरेको त्यो पहिला कसरी आओस् भन्ने चाहिँ मनमा हुँदो रहेछ। यो एउटा व्यापारीको हिसाबले सोच्दा त यो ठिकै हो। डाक्टर यहीँनिर अलिकति जस्तो नि अब अहिले त हामी स्वास्थ्यलाई सेवा भन्छौँ नि हो, तर यो त परिभाषा पूर्ण रूपमा परिवर्तन गर्नु पर्यो। स्वास्थ्य सेवा होइन, स्वास्थ्य व्यापार हो र त्यो पनि यति सजिलो व्यापार, उपभोक्ता बाध्यकारी छ, उसलाई अझ बढी बाध्यतामा धकेल्न निजी अस्पतालका सञ्चालकहरू लागि परिराखेका छन्, त्यसमा चिकित्सक स्वयं अझ बढी लाग्छ। अब यस अर्थले नेपालको सन्दर्भमा स्वास्थ्य क्षेत्र सेवा क्षेत्र हो भन्नु गलत हो, भन्न मिल्ने स्थिति आयो कि आएन? म आफै एउटा स्वास्थ्य कर्मी भएको नाताले म यो कुरालाई त म त मान्दिनँ, किनभनेदेखि मैले त्यसलाई त्यो दृष्टिकोणले हेरेको छैन एक। तर अवस्थाको जुन यहाँले कुरा गर्नुभयो दुर्भाग्यपूर्ण कुरा के भने अवस्था त्यस्तो छ जहाँ यो सोच्नुपर्ने अवस्था आउन सक्छ। तर यहाँ एउटा कुरा यहाँले नै शब्द प्रयोग गर्नुहुन्छ धेरै जसो विडम्बना है। एउटा के छ भने कन्ज्युमर एक्टले पनि चाहिँ यो अब मेडिकल क्षेत्रलाई चाहिँ एउटा व्यापारकै संज्ञा दिइसकेको अवस्थामा भएपछि झन् त्यस्तो सोचाइ राख्ने व्यक्तिको लागि ऐनले स्वास्थ्य क्षेत्रलाई व्यापारको संज्ञा दिएपछि हजुर स्वास्थ्य क्षेत्रबाट पैसा कमाउनेहरूलाई सजिलो त्यो चाहिँ हो, त्यो चाहिँ भएको छ। पहिला चाहिँ यसलाई मानि नमानिकन त्यो मनमा थियो, तर यसलाई अब कानुनले नै झन् चाहिँ त्यसलाई सह दिएपछि त अब चाहिँ झन् सजिलो। डाक्टर साहब, अब यति लामो समयदेखि चिकित्सा क्षेत्रमा काम गरिरहँदा हजुर यो मुलुकका नागरिकले प्राप्त गर्न सक्ने नेपालको चिकित्सा क्षेत्र छ अथवा स्वास्थ्य सेवा छ, त्यो जबरजस्त ढङ्गले घरखेत बेचेर उपचार गर्नै पर्छ भन्ने स्थितिको त्यो बेग्लै भयो। तर सहज ढङ्गले म बिरामी हुँदा यो मुलुकका मेरा चिकित्सकहरूले मलाई बचाउन लागि पर्छन्, मसँग पैसा नभएर के भयो र, म आर्थिक रूपले सम्पन्न नभएर के भयो र, म बाँच्छु भन्ने स्थितिमा नेपाली नागरिकहरू छन्। मलाई लाग्छ यो प्रश्न अति महत्त्वपूर्ण हो र यसको उत्तर के हो भने उदाहरणको साथ दिउँ भनेदेखि पहिला डाक्टर कहाँ पुग्नु अगावै या चिकित्सक कहाँ पुग्नु अगावै कुनै पनि बिरामी पहिला चाहिँ संस्थाको ढोकामा पुग्छ, त्यसपछि काउन्टरमा पुग्छ। त्यहाँ पुगेपछि पहिला त पैसा नै त्यहाँ उसले बुझाउनु पर्ने हुन्छ। त्यो पैसा बुझाउँदाखेरि एउटा दुर्भाग्यपूर्ण, मैले यो उदाहरण धेरै ठाउँमा दिइसकेका छु, सरकारले नै पहिला के भन्छ नि, त बिरामी भइस् पहिला ट्याक्स मलाई दे, अनि त्यसपछि चाहिँ अरू तुरुन्तै भ्याट कटाइन्छ, अनि त्यसपछि चाहिँ नियमअनुसार त्यो पनि काहीँ बिलिङ छ भनेदेखि त्यो कटाएर अनि डाक्टर कहाँ पुग्छन्, त्यसपछि डाक्टर कहाँ बिरामी जान्छ। डाक्टर र बिरामी वास्तवमा यस बिचमा यदि यस्तो भएको भए हुन्थ्यो कति राम्रो हुन्थ्यो कि डाक्टर र बिरामी सिधा भेटघाट भए चाहिँ यो कुरालाई यो प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण थियो। तर त्यो हुँदैन रहेछ, किनभने धेरै ठाउँ पुगेपछि एक त बिरामीहरू जहाँ छन् सबै ठाउँमा डाक्टर हुँदैनन्। पहिलो कठिनाइ त त्यो छ। पहिला चाहिँ बिरामी हुँदाखेरि गाउँका यदि छन् भने पहिला गाउँको जुन अलिकता त्यहाँ अलिकता स्वास्थ्य सम्बन्धी थाहा भएको व्यक्तिहरूले चाहिँ पहिला उपचार गर्छन्। त्यसबाट भएन भने अलिकता चाहिँ औषधि पसलमा गएर अनि सोधेर औषधि लिने गर्छन्। त्यहाँबाट पनि भएन भने जेनरल फिजिसियन कहाँ या क्वेक्स कहाँ, अनि त्यसपछि जेनरल फिजिसियन, अनि मात्रै विशेषज्ञ कहाँ जाने धेरै जसो हाम्रो उसमा चलन छ। यो राजधानी भए तापनि यहाँ मैले के पाएको छु भने धेरै जसो बिरामीहरू हामी कहाँ आउनुभन्दा पहिला चर्मरोग सम्बन्धी म त्यसको विशेषज्ञ भए हुनाले पहिला त यहाँ राजधानी जस्तो ठाउँमा पनि पहिला उनीहरू औषधि पसलमा जान्छन्, त्यहाँ भएन भने अलिकता अरू जेनरल डाक्टर कहाँ जान्छन्, भएन भने हामी कहाँ आउँछन्। त्यो चाहिँ किन पनि हुनसक्छ भने म डाक्टरकोमा जानु भनेको लुटिनु हो, मैले बढी पैसा तिर्नु हो, हुनसक्छ थोरै पैसा तिरेर म क्लिनिकबाट औषधि लिउँ, अनि आर्थिक कारण नै भनेको हाम्रा चिकित्सकहरूको विश्वास नागरिकमा छैन।
कम हुँदै गएको छ भन्नु पर्यो। छैन म भन्दिनँ कि केही सीमित होलान् हजुर चिकित्सकहरू राम्रा, तर अधिकांश चिकित्सक अथवा डक्टरले पैसै कमाउनका लागि बोर्ड झुन्याएर बसेका छन्। विश्वास गुमिँदै गएको छ, विश्वास गुमिँदै गएको छ भन्न सकिन्छ। दिन बित्दै गएपछि विश्वास घट्दै गएको जस्तो यो विकसित मुलुकमा पनि यस्तै हुन्छ कि जस्तो अब यहाँले अघि भन्नुभयो सिधै चिकित्सकसँग भेटिनुको साटो पहिला काउन्टरमा जानुपर्छ, पहिला बिल तिर्नुपर्छ, अनि उपचार गर्नुपर्छ, हाम्रो अहिलेको अभ्यास। यही अभ्यास हुन्छ यो विकसित मुलुकहरूमा? विकसित मुलुकमा झन् अप्ठ्यारो छ भन्दाखेरि विकसित मुलुकमा र यहाँको के फरक छ भने त्यो नाता प्रश्न सोध्नुभयो भने त्यो नातामा त यहाँ सजिलो। जस्तो उदाहरणको लागि विदेशी मुलुकमा इन्सुरेन्स सिस्टम भएको हुनाले जुन यहाँ अहिले भइसकेका छैन बृहत रूपमा, त्यस कारणले के हुन्छ भने पहिला विशेषज्ञ कहाँ चाहिँ सामान्यतया पब्लिक जान पाउँदैन। विशेषज्ञ कहाँ यहाँ चाहिँ पैसा तिर्यो भने विशेषज्ञ कहाँ सिधै जान पाउने। त्यहाँ चाहिँ के छ भने पैसा तिर्न सके पनि पहिला चाहिँ जिपी जेनरल प्र्याक्टिसनर या फ्यामिली फिजिसियन कहाँ जानुपर्छ। त्यसपछि अनि फ्यामिली फिजिसियनले रिफर गर्यो भने पठायो भने विशेषज्ञ कहाँ जान मिल्ने नभए जान नमिल्ने त्यहाँको नियम हो। जस्तै त्यहाँको चाहिँ सुविधाहरू उपकरणहरू यहाँभन्दा धेरै राम्रा छन्, तर डक्टर कहाँ पुग्नलाई नै त्यहाँ पनि स्टेप चाहिँ भनेको दुवै ठाउँमा आफ्नो आफ्नो कठिनाइ चाहिँ छ। यहाँ पैसा भयो भने एटलिस्ट ल म फलानु विशेषज्ञलाई देखाउन जान्छु भने पाइन्छ, त्यहाँ चाहिँ त्यो पाइँदैन। त्यहाँ चाहिँ इन्सुरेन्सले त्यसलाई टाइट गरेर राखेको हुन्छ। इन्सुरेन्सको एउटा सिस्टम छ जस मार्फत पहिला जेनरल डक्टरलाई भेट्नुपर्ने अनि मात्रै जान पाउने चाहिँ सुविधा छ त्यहाँ र यहाँ फरक। अब हाम्रो यो भौगोलिक बनावटका कारण पनि हैन, हजुर सरकारले हरेक ठाउँमा स्वास्थ्य चौकी खोल्छु भनेर खोल्यो भने पनि त्यहाँको भूबनोट र बस्ती जनसङ्ख्याका आधारले राम्रो चिकित्सक पठाउन नसकिने यो स्थितिमा अहिलेसम्म यसको विकल्प राज्यले खोज्न खोजेको र यहाँहरू जस्ता चिकित्सक जो सेवामा पनि हुनुहुन्छ व्यवसायमा पनि हुनुहुन्छ हैन, यहाँहरूले पनि कम्तीमा त्यसको विकल्प सजिलो गरी त्यो ठाउँको बासिन्दाहरूले उपभोक्ताहरूले अथवा बिरामीहरूले उपचार पनि पाउन्। अब चिकित्सक जान नसक्दाको अवस्थामा पनि उनीहरू रोगबाट उपचार गरेर बाँच्न सकुन् भन्ने त्यो विकल्पको अभ्यास हामी कहाँ भएको छ कि? अभ्यास भएको छ, गभर्मेन्टको लेभलमा पनि भएको थियो भन्न सकिन्छ टेलिमेडिसिन मार्फत, जुन यहाँको भौगोलिक अवस्थाको लागि त्यति सफल भएन क्यारे। त्यो मैले पनि त्यस्तै सुनेको छु, तर प्रयास मेरो विचारमा मेरो अनुरोध छ सरकारसँग कि त्यो प्रयासरत हुनुपर्छ र हामीले आफ्नो लेभलबाट आफ्नो तहबाट प्राइभेट हस्पिटलहरूमा या प्राइभेट स्वास्थ्य संस्थाबाट चाहिँ हामीले यसको विकल्प के खोजेका छौँ भनेदेखि जस्तो दूर दराज गाउँमा जहाँ भन्नुभयो जहाँ स्वास्थ्य चौकी पनि छैन, यहाँ चाहिँ चौकी छ भन्नुभयो, म त भन्दैछु स्वास्थ्य चौकी पनि नभएको कुनै स्वास्थ्य कर्मी नभएको ठाउँ गाउँमा त्यहाँ चाहिँ हामीले जस्तै चाहिँ हिमाल पहाड र तराई भनेर एउटा मोडल तयार गर्दैछौँ। प्रयास हो, यो सुरुवात हो, त्यो गर्दैछौँ जहाँ चाहिँ हामीले लगभग 700 जना बिरामी चाहिँ हेरिसक्यौँ यसरी र यहीँबाट काठमाडौँबाटै र टेलिमेडिसिन मार्फत। र त्यो टेलिमेडिसिनलाई हामीले नाम टेलिहेल्थ दिएका छौँ किनभने त्यो टेलिमेडिसिनमा मेडिसिनको कुरा मात्रै हुँदैन, जस्तै बाँकी समयमा त्यो क्यामेराले चाहिँ कम्प्युटर ट्रेनिङ, भोकेबुलरी ट्रेनिङहरू, स्किल डेभलपमेन्ट ट्रेनिङहरू पनि हामीले दिने गर्छौँ ताकि त्यो गाउँकै विकास त्यो सानो क्यामेराले चाहिँ गर्न सकियोस् भन्ने हिसाबले चाहिँ त्यो भइरहेछ। कतिको प्रभावकारी छ डाक्टर तपाईँहरूको यो अभ्यास? सुरुमा च्यालेन्जिङ हुन्छ तर पछि गएर चाहिँ पब्लिकले त्यसलाई बुझिसकेपछि एकदमै प्रभावकारी छ। म उदाहरण दिन्छु यहाँलाई। जस्तै मेरो गाउँ चाहिँ तराईमा छ, त्यहाँबाट एउटा बिरामीलाई म कहाँ जचाउन यहाँ आउनु पर्यो भनेदेखि एकजनालाई मात्रै आउनु पर्दा कम्तीमा जाने आउने खर्च मात्रै 3-4 हजार, कम्तीमा बस्नु पर्यो बस्नु पर्यो भने अझै 2-3 हजार, त्यसपछि मलाई टाइम लिनु पर्यो, यदि केही गरी मेरो टाइम पाएन भने अझै 1-2 दिन बस्नु पर्ने होला कि। त्यसपछि म कहाँ आएपछि मैले एउटा हेर्छु, एक दुईवटा औषधि लेख्छु र फलानु दिन आउनुहोस् भन्छु है। फिस त मेरो 450 मात्रै होला, तर त्यो 450 को पछाडि त्यो व्यक्तिले 5000 एकजनामा खर्च गरिसकेको हुन्छ। त्यसपछि उसँग औषधि किन्न पैसा पनि हुँदैन, त्यो अवस्था पनि हुन्छ, त्यति खर्च। अब त्यो अवस्थामा यदि
जुन गाउँको मैले कुरा गरेँ या हामीले चाहिँ पहाडमा चाहिँ नुवाकोट र हिमाल नजिक चाहिँ पर्वतमा चाहिँ मुदिकुवा भन्ने गाउँलाई हामीले चाहिँ मोडल गाउँ बनाएको छौँ र त्यहाँको बिरामी आउन अति कठिन छ, चाहिँ छिटै आउन सक्दैन। नेपाल जस्तो ठाउँमा 90 किलोमिटर जानलाई 5 घन्टा लाग्छ है, एउटा बसमा भनौँ। त्यस्तो ठाउँमा विदेशमा चाहिँ यो टेक्निक विदेशको हो, तर यसको चाहिँ मलाई लाग्छ यसको प्रभाव चाहिँ यस्तो देशमा बढी हुनुपर्छ यो टेक्निकको, टेलिमेडिसिनको, किनभने यहाँ एक ठाउँबाट चाहिँ अर्को ठाउँमा जानलाई धेरै समय लाग्छ। त्यसपछि अब हामीले के गर्ने गरेका छौँ भने त्यो बिरामी त्यहीँ बस्छन्, ती हामी हेर्छौँ यहाँबाट, तर त्यो कुरा हाम्रो विषयमा चर्मरोगमा चाहिँ त्यो धेरै सजिलो छ किनभने आँखाले देखिने हो। तर यस्ता विषयहरू छन् जसमा आँखाले हेरेर हुँदैन, त्यस्तो विषयमा त्यहाँ डाक्टर या स्वास्थ्यकर्मी पनि चाहिन्छ। हाम्रो विषयमा त त्यो पनि चाहिँदैन। बिरामीलाई हेरेर चाहिँ हामी बोर्डमा औषधि लेख्छौँ, त्यो बोर्ड त्यहाँ चाहिँ स्क्रिनमा प्रोजेक्ट हुन्छ, त्यहाँ चाहिँ मोबाइलले फोटो लियो भने पेसेन्टको हातमा काउन्सिल नम्बर समेत, सिग्नेचर समेत अरिजिनल प्रिस्क्रिप्सन चाहिँ पेसेन्टको हातमा हुन्छ र त्यसले गर्दा उनीहरूले चाहिँ स्वास्थ्य लाभ चाहिँ पाएका छन् र धेरैजनाले त्यसले चाहिँ फाइदा छ, धेरै कम खर्चमा चाहिँ हेर्न सकिन्छ। र यदि गभर्मेन्टले यसलाई यो मोडललाई चाहिँ पछि चाहिँ स्वीकार गरेको खण्डमा झन् बृहत रूपमा यो गर्न सक्यो भनेदेखि जुन डाक्टर चाहिँ गाउँमा जान पाउँदैन या जान खोज्छन् तर त्यहाँ उपकरण हुँदैन या जान चाहँदैनन्, त्यस्तो अवस्थाहरूमा यो जुन टेक्निक हो टेलिमेडिसिन, यो दूरदराज गाउँमा लानलाई एकदमै प्रभावकारी, नेपालको कन्टेक्स्टमा यहाँको भौगोलिक कारणले गर्दा एकदमै सजिलो हुन्थ्यो जस्तो मलाई लाग्छ। डाक्टर साहब, अब हामी अलिकति स्वास्थ्यको व्यापारको बारेमा कुरा गरिराखेका छौँ। अहिले त राजधानी मात्रै होइन, मुलुकभरका सहर बजारमा अस्पताल मौलाएका छन्। रोपेको वर्ष दिनमा भयङ्कर रूप देख्न सकिन्छ। सामान्यतया यो एउटा कुनै उपभोग्य वस्तु उत्पादन गरेको जस्तो देखियो। कम्तीमा पनि स्वास्थ्यलाई सेवामुखी बनाउनका लागि राज्य कमजोर भयो र स्वास्थ्य क्षेत्रका व्यवसायीहरू यसरी मनलाग्दी गरे भन्ने कि हामीले नैतिकता भुल्यौँ भन्ने कि होइन, लगानी गरेपछि उठाउनुपर्छ यसकारणले यसो गरिएको भन्ने कि कसरी बुझाउनुहुन्छ? अलिअलि दुवै कुरा छ यसमा। एउटा त मानवताको कुरा र व्यक्तिगत कुरामा चाहिँ आफ्नो विचार र संस्कारको कुरा आफ्नो ठाउँमा छ, जसमा कुनै पनि क्षेत्रमा मान्छेले राम्रो काम गर्न खोज्दाखेरि सबै क्षेत्र आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो क्षेत्र हो। त्यसमा स्वास्थ्य क्षेत्र चाहिँ अलिकता बढी सेन्सिटिभ चाहिँ संवेदनशील चाहिँ एउटा एरिया भएको हुनाले या सेक्टर भएको हुनाले यसमा चाहिँ हामी डाक्टर चाहिँ यो स्वीकार गर्नै पर्छ कि बिरामीको चाहिँ हामी माथिको विश्वास घट्दै गएको हो र त्यसको कारण चाहिँ व्यापारीकरण नै हो भन्ने हामीले स्वीकार गर्नुपर्छ। तर त्यसको अर्थ अधिकांश पनि भन्न मिल्दैन, तर त्यो व्यापारीकरण हुँदै गएको 2-4 कारणहरू छ। हामीले बिरुवा रोप्छौँ, जस्तै मेडिकल कलेजमा स्टुडेन्ट जान्छन्, हामीले के पाउँछौँ? म एउटा टिचर पनि हो, म प्रोफेसर पनि हो, म पढाउँछु मेडिकल स्टुडेन्ट्सहरूलाई। त्यसबाट मैले के पाएँ भने एउटा उदाहरणको रूपमा 15 वर्ष अगाडि 20 वर्ष अगाडि जुन बेलामा यो क्यापिटेसन फी जस्तो थिएन, त्यति बेलामा चाहिँ एउटा टिचरप्रति, एउटा शिक्षकप्रति मेडिकल कलेजमा आफ्नो सिनियरप्रति एउटा रेस्पेक्ट थियो। तर जबदेखि यो क्यापिटेसन फीको कुरा आयो त्यो बेलादेखि टिचरप्रति, डाक्टरप्रति बिरामीको छोडौँ, टिचरप्रति चाहिँ स्टुडेन्टको रेस्पेक्ट पनि छैन। भनेको सबै त्यहीँदेखि व्यापारीकरण सुरु भएको जस्तो लाग्छ। भनेको चाहिँ एउटा चिकित्सक बन्न चाहने एउटा विद्यार्थीले उसले घरखेत गरेर पढ्छ, त्यसपछि उसको मनमा लाग्ने चाहिँ म माथि आफूले लगानी गरिरहेको छु, त्यो लगानी उठाउनु पर्यो। एउटा चाहिँ त्यहीँबाट यसको चाहिँ मानसिकता राज्यको कमजोरी भन्ने हो डाक्टर? राज्यको कमजोरी भन्ने हो, यसले भन्न सकिन्छ। नियमन गर्न सकेन। हजुर, राज्य पनि दोषी छ। अब राज्य चलाउने भएको हुनाले जेमा पनि राज्यलाई दोषी त भन्नु मिल्छ, तर बाध्यता पनि आफ्नो ठाउँमा होलान् जुन हामीले यहाँ बसेर अनुभव नगरेको हुनसक्छ। त्यो बाध्यता के हो? त्यो चाहिँ राज्यमा बसेका आफ्नो विशेषज्ञताका बारे अलिकति चर्चा गरौँ। डाक्टर साहब, अब चर्म तथा यौन रोग विशेषज्ञ हुनुहुन्छ, यो रोगको अवस्था कस्तो छ नेपालमा?
यो रोगको अवस्था हेर्दा स्वास्थ्य मन्त्रालयको 8-10 वर्ष अगाडिकै चाहिँ एउटा डेटा अनुसार चाहिँ जति नेपालमा रोगहरू छन्, नेपालीमा रोग छन्, त्यसमध्येमा चाहिँ 18 देखि 20% चाहिँ चर्मरोग मात्रै छ। तर के छ भने त्यही पनि यसमा बढी ध्यान नगएको कारण अरू रोग जस्तै झाडा पखालाबाट जति मृत्यु हुन्छ त्यति छालाको रोगबाट हुँदैन। त्यस कारणले यसमा चाहिँ राज्यको त्यति ध्यान नगएको हो। तर प्रतिशत अनुसार हेर्दाखेरि 20% रोग चाहिँ छालाको रोग मात्रै छ। जस्तै कुनै फिजिसियन हुन्छन् भने उहाँले हेरेको बिरामीहरूमध्ये चाहिँ हामी विशेषज्ञ हौँ, तर फिजिसियनले हेरेको बिरामीहरूमध्ये 100 जनामा 18 जना उहाँहरूको चर्मरोग मात्रै हुन्छ। यदि कुनै बालरोग विशेषज्ञले बिहानदेखि बेलुकासम्म बच्चाहरूलाई हेर्नुहुन्छ भनेदेखि उहाँहरूकोमा अहिलेको डाटा अनुसार 35% चाहिँ छालाको तर अब हामीले यहाँले भन्नु बाहिरी अब छालाको बाहिरी रोग हो भन्ने हो, त्यसको धेरै ठुलो प्रभाव नपर्न सक्छ भन्ने, तर त्यसको गम्भीर प्रभाव पर्न सक्ने पनि गम्भीर प्रभावमा हो भन्छन्। भनिन्छ कि छालामा चाहिँ त्यस्तो चर्मरोगमा चाहिँ त्यस्तो इमर्जेन्सी हुँदैन, तर यस्ता इमर्जेन्सी केसहरू छन् जुन 24 घण्टामा मान्छे चाहिँ मृत्युको हातमा जान्छ। त्यस्तो केसेसहरू छन् र त्यसभन्दा पनि समस्या के हो भने मृत्यु नभए पनि मान्छे चाहिँ धेरै दिनसम्म बिरामी हुने भएको अन्त्यमा हामीले सामान्य नागरिकको सर्वसुलभ हुने गरी स्वास्थ्य सेवा कसरी पुग्छ भन्ने सन्दर्भ पाएर कुराकानी गऱ्यौँ। हजुर, त्यसका लागि नेपाल सरकार अथवा निजी तवरबाट काम गर्दै गरेका चिकित्सक व्यवसायीले के सुझाव दिनुहुन्छ? केही छ त्यस्तो? यसो गरियो भने सबैभन्दा आज म त्यही सुझाव भनौँ या अनुरोध भनौँ र म आफै चाहिँ त्यसमा चाहिँ के हुन चाहन्छु भने जुन व्यापारीकरणको कुरा आयो अघि, त्यो व्यापारीकरणलाई हामीले सम्मानपूर्वक व्यापारीकरण गर्नलाई चाहिँ बिरामीलाई सबै सरकारको आफ्नै बाध्यता छ। नेपाल गरिब देश हो, सरकारसँग पैसा छैन है। चिकित्सक या लगानीकर्ताले कुनै अस्पताल बनाउँदाखेरि त्यसमा लगानी गर्छ भने ब्याङ्कबाट लोन लिएर गर्ने भावनालाई इन्स्टलमेन्ट दिनै पर्यो। त्यस्तो अवस्थामा बिरामीलाई चाहिँ सहयोग पुर्याउनलाई मेरो विचारमा जस्तै हामीले एउटा अस्पताल अब बनाउन गइरहेछौँ जसमा चाहिँ एउटा चाहिँ कमर्सियल ब्लक छ, एउटा हस्पिटल ब्लक छ। कमर्सियल ब्लकबाट जुन आम्दानी रेन्टबाट हुने हो त्यो हामी बिरामीलाई चाहिँ रिलिफ दिनलाई गर्नु एउटा बाटो चाहिँ अहिले इनोभेटिभ कन्सेप्ट भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ हामी अब सुरुवात गर्न गइरहेछौँ। छिटो विकल्प अस्पतालहरूले विकल्प चाहिँ एउटा नागरिकलाई अथवा बिरामीलाई निचोर्ने भन्दा हजुर निचोड यस हजुर हामीले आफ्नो आय स्रोतको विकल्प खोजेर दिन दुखी गरिबहरूलाई सहायता गर्नु पर्यो र उनीहरूमाथि लोड दिनु भएर जुन पैसा हामी ब्याङ्कलाई दिन्छौँ त्यो पैसाको इन्स्टलमेन्टको पैसाहरूको बोझ चाहिँ बिरामीमाथि चाहिँ थुपार्नु भएन। त्यसको लागि हामी विकल्प खोज्नु पर्यो र त्यो एउटा चाहिँ कमर्सियल कुरा हो। त्यो यदि सँगसँगै भयो भने त्यो कुराले चाहिँ बिरामीलाई हामी चाहिँ रिलिफ दिन सक्छौँ र गरिब बिरामीहरू पनि चाहिँ राम्रो सुविधा सम्पन्न स्वास्थ्य सेवा पाउन सक्छन्। डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद यहाँलाई पनि ठाकुरजी, धेरै धेरै धन्यवाद। हजुर, आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रममा मुलुकको स्वास्थ्य सेवामाथि केन्द्रित रहेर चर्म तथा यौन रोग विशेषज्ञ डाक्टर अनिल कुमार झासँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।